वेलकम आज को इंट्रेस्टिंग ब्लग में स्वागत छ। आज हामी तपाईलाई देखाउने छौ हाम्रो अफिस को लागि नया कंप्यूटर किन्न बजार गइरहेका छौ। आज को ब्लग में हामी घरदेखि अटो रिक्सालाई बोलाइसकेका छौ र एकैछिनमा रिक्सा आउनेवाला छ। रिक्सा आइसकेपछि हामी रिक्सामा बसेर धनगढी बजारमा पुगेर एउटा राम्रो कंपनी को डेस्कटप कंप्यूटर लिएर आउने छौ। समग्र जानकारी आज को ब्लग में म लाखपत शेर्पाको साथमा सुरु गरौ आज को इंट्रेस्टिंग ब्लग यसरी। अब हामी घरबाट निस्केर बजार जाने छौ। बाटोमा अटो रिक्सा आइसकेको छ, अटोमा बस्छौँ र बजारतर्फ लाग्छौँ। त्यसपछि कम्प्युटर र आवश्यक सामग्रीहरू किनेर ल्याउनेछौँ। कम्प्युटर किनके ला हेरे नबल कम्प्युटर किनके ला नै कम्प्युटर
हाँ चौराहे ने भी रुका था, निकाल लेते थोड़ी बहुत, तो उसे डायरेक्ट चलते होते बस अड्डा होते कंप्यूटर लेन। चौराहे में रुकेंगे फिर। कीबोर्ड है पर नया ले यार, पुराने ना डर। हाँ मतलब कभी कभी इमरजेंसी में बिगड़ेगा चलान पड़ो ना तो नया। अब हामी धनगढी चौरा पुग्नै लागेका छौँ र यहाँबाट हामी अब बैंक जानेछौँ। पैसा पनि लगभग सकिसकेको छ, 2-4 हजार के कति छ निकाल्छौँ। त्यसपछि कम्प्युटर पसलमा गएर हामी कम्प्युटर किनेर खाजा खाएर हार्डवेयर पसलमा पेन्टको बिल लिएर घरतिर लाग्नेछौँ। धनगढी चौराको दृश्य, तपाईँ पनि सुदूरपश्चिम धनगढी घुम्ने सोचमा हुनुहुन्छ भने धनगढीमा एकदमै घुम्न लायकका ठाउँहरू रहेका छन्। जोखरताल, धनगढी पार्क, त्यसै गरी तपाईँको फन पार्कहरू, शिवलिङहरू, विभिन्न घुम्न लायकका ठाउँहरू रहेका छन्, धनगढी आउन सक्नुहुनेछ। फाइनली धनगढी चौराहाको दृश्य, ट्राफिक चोक चौराहा, यो तपाईँको चाहिँ नि कपडा पसलहरू होइन। हामी अब एनएमबी ब्याङ्कमा रोक्नेछौँ। म यहाँनिर एटिएमभित्र आइसकेको छु, एटिएम कार्डलाई भित्र हालौँ होइन। उल्टो भयो, माथि पङ्खा पनि चलिरहेको छ, एउटा बल्ब रहेको छ, क्यामेरा छ होइन। अब हामीले पिनकोड हाल्नु पऱ्यो यहाँनिर, प्रोसेसिङ भइरहेको छ इङ्ग्लिस भाषा, क्यास विथड्रल, र हामी यहाँनिर विथड्रल गर्छौँ तपाईँको 10,000, 1,000, 10,000 होइन, र यहाँनिर कन्फर्ममा क्लिक गरौँ। र अब यहाँ तपाईँको एटिएम निस्किन्छ होइन, एटिएम निस्क्यो यसरी। हाम्रो अब क्यास पनि आउँछ, यसरी क्यास पनि आइसकेको छ होइन। अब तपाईँको रिसिप्ट लेटर आउँछ यहाँनिर, फाइनली पैसा सकिएको छ गाइस, 505 रुपियाँ मात्रै बाँकी रहेको छ होइन। सो थ्याङ्क यू, यसरी ओके गरिदिउँ र रिसिप्ट लेटर आइसकेको छ यहाँनिर यसरी। अब हामी कम्प्युटर पसलतर्फ जान्छौँ। अहिले हामी धनगढी चौराहादेखि बस पार्कतर्फ लागिरहेका छौँ र यतातिर हामी धनगढी उग्रतारामा गएर हामी डेस्कटप कम्प्युटर किन्नेछौँ। यो बस पार्क नजिकैको दृश्य, अहिले धनगढीमा सडक निर्माण भइरहेको छ जसले गर्दाखेरि पुरै तपाईँको सडकहरू तहस नहस देखिन्छ। यो तपाईँको त्रिशक्ति सपिङ कम्प्लेक्स, यो पछाडि तपाईँको बस पार्क रहेको छ। धनगढी सुपर मार्केट, उग्र तारा बाबु त्यहाँ गुह त कैसे गर। होटल जलसा,
फाइनली हामी उग्रतारा पुगिसकेका छौँ। हेर्न फाइनली हामी उग्रतारामा आइसकेका छौँ। यता कारहरू बाइकहरू रहेको छ, भित्र प्रवेश गर्छौँ। दर्शकबिन साथीहरू, अहिले हामी उग्रतारामा आएका छौँ कम्प्युटर किन्नका लागि। तपाईँहरू पनि सुदूरपश्चिम धनगढीमा कम्प्युटर ल्यापटप कुनै पनि एसेरिज किन्ने तयारीमा हुनुहुन्छ भने उग्रतारामा आउन सक्नुहुनेछ। म चाहिँ हरेक पटक यहीँबाट सामानहरू लाने गर्छु र आजको क्रममा चाहिँ डेस्कटप कम्प्युटर किन आएको छु। भिडियोको साथमा रहनु होला। हामीले चाहिँ नि डेल कम्पनीको i5 जेनेरेसन 500 GB मेमोरी 4 GB ऱ्यामको साथमा रहेको डेल कम्पनीको डेस्कटप कम्प्युटर हेरिरहेका छौँ। र अब यो कम्प्युटरमा जोड्नका लागि क्यामेराको बारेमा बुझिरहेका छौँ यहाँनिर। दर्शकबिन साथीहरू, हामीले चाहिँ हरेक पटक डेल कम्पनीकै ल्यापटप कम्प्युटर प्रयोग गरिरहेका हुन्थ्यौँ र यसपटक पनि हामी डेल कम्पनीकै कम्प्युटर लगेर जानेछौँ र आगामी वर्षमा फेरि हामी चाहिँ युट्युबको इन्कमबाट के किन्छौँ सबै जानकारी यसै ब्लगमा हेर्न सक्नुहुनेछ। भिडियोलाई लाइक कमेन्ट सेयर गर्ने र सब्सक्राइब गर्न भने नभुल्नुहोला। हामीले चाहिँ नै डेल कम्पनीको 4 GB ऱ्याम, 500 GB मेमोरी र 128 GB SSDको साथमा डेल कम्पनीको तपाईँको चाहिँ डेस्कटप कम्प्युटर किनिसकेका छौँ। यहाँनिर हाम्रो SSD हाल्ने काम सुरु भइसकेको छ, जसले गर्दाखेरि भिडियो एडिटिङ र लाइभ जाँदाखेरि रेकर्डिङ गर्दाखेरि कुनै समस्या हुने छैन, अलिकति स्पिड हुनेछ होइन। करिब 30,500 हामीले चाहिँ यो किनेका छौँ होइन। अहिले यहाँ तपाईँको SSD हाल्दैछौँ, त्यसपछि लाइभ बस्नका लागि एउटा क्यामेरा पनि यहाँ चेकिङ गरिरहेका छौँ। जुन कम्पनीको सस्तो महँगो होइन क्यामेरा राम्रो हुन्छ त्यो पनि एउटा क्यामेरा किन्नेछौँ। जुन क्यामेरा चाहिँ तपाईँको त्यो डेस्कटपमा होइन टिभीमा जोडेर मोनिटरमा जोडेर चाहिँ हामी लाइभ जानेछौँ र तपाईँहरूसँग भलाकुसारी गर्नेछौँ। कस्तो लागिरहेको छ आजको ब्लग, लाइक कमेन्ट सेयर गर्नु र सब्सक्राइब गर्न नभुल्नुहोला। म छु कार्यक्रम सञ्चालक लाखो शेर्पा, युट्युब च्यानल लाखो शेर्पा ब्लगको साथमा।